नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी फागुन 25 गते हुने राष्ट्रपतिको चुनावका लागि एक ठाउँमा उभिन सहमत भएका छन्। उनीहरूले चुनाव अघिको पुरानो गठबन्धनलाई बिउत्याउँदै राष्ट्रपतिको चुनावका लागि साझा उम्मेद्वार बनाउने सैद्धान्तिक सहमति गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरूले निरन्तरको छलफल र परामर्शपछि राष्ट्रपतिको चुनावमा एक ठाउँमा उभिने सैद्धान्तिक सहमति गरेका हुन्। नेपाली कांग्रेस पार्टीले आफ्नो हाम्रो पार्टीको उम्मेदवारलाई राष्ट्रपतिमा अन्य राजनीतिक दलको सहयोग रहोस् भन्ने हामीले प्रस्ताव राखेकै छौँ। यसैगरी अन्य दलहरूको तर्फबाट पनि फरक फरक प्रस्तावहरू आएका छन् र तर ती प्रस्तावहरू आउँदै गर्दा पनि एउटा समझदारीको वातावरण के छ भने प्रस्तावहरू फरक फरक आए तापनि हामी एउटै निर्णयमा पुग्छौँ, हामी एकै ठाउँ उभिन्छौँ भन्ने कुरामा हामी सबै प्रष्ट छौँ। त्यो प्रष्टताले गर्दाखेरि आएका प्रस्तावहरूले सबैले सकारात्मक रूप लिनुभएको छ। विभिन्न कोणबाट छलफलहरू चलिरहेको छ। आफूले बनाएको प्रधानमन्त्रीले विपक्षी दलहरूसँग पुरानै गठबन्धन बिउताउने सैद्धान्तिक सहमति गरेपछि नेकपा एमाले भने प्रधानमन्त्री दाहालसँग असन्तुष्ट छ। अहिलेको गठबन्धन जोगाउन भरमग्दुर प्रयास गरिरहेका एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिको चुनावमा एमालेले पनि उम्मेद्वार उठाउने बताएका छन्। यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको अफर गरेका ओलीले राष्ट्रपतिको चुनावमा एमालेले पनि उम्मेद्वार उठाउने बताएका हुन्। एमालेको हुन्छ भन्ने कुरा त हामीले पुष 10 गते टुङ्गो लगाएर बसेको गठबन्धनमा अलि पछिल्लो समय अलि समस्या देखिएको हो अध्यक्षज्यू। पुरानो गठबन्धन बिउताउने सहमति सहित राष्ट्रपतिका लागि साझा उम्मेद्वार उठाउने भद्र सहमतिले कांग्रेस नेताहरू भने उत्साहित छन्। पुष 10 को एमाले माओवादीको भद्र सहमति तोडेर फेरि पुरानै गठबन्धन बिउताउन सफल देखिएको कांग्रेसले राष्ट्रपतिको उम्मेद्वार भने टुङ्गो लगाउन सकेको छैन। शनिबार बिहान बैठक बसेर राष्ट्रपतिको टुङ्गो लगाउने कांग्रेसको तयारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजय खड़का का साथमा कैलाश कथायत, काठमाडौँ।